चीनले भारतलाई हमला गरेपछि चीनसँग सीमामा तनाव बढेपछि भारतले बोलायो गोर्खा सैनिक। प्रधान सेनापति थापा र सशस्त्र प्रहरीका आइजिपी खनाल कालापानी प्रस्थान। ध्यान दिएर सुन्नुहोस् र सक्दो सेयर गर्नुहोस्। भारत र चीन सीमामा 45 वर्षपछि पहिलो पटक दुई देशका सैनिक बीचको दोहोरो भिडन्तमा मानवीय क्षति भएको छ। सोमबार राति भएको दुई पक्ष बीचको भिडन्तमा भारतीय एक सैन्य अधिकारी र दुई सैनिक जवानको मृत्यु भएको भारतले जनाएको छ। यद्यपि दुई देशका सैनिक अधिकारी बीच पछिल्लो अवस्थालाई लिएर वार्ता पनि भइरहेको जानकारी दिएको छ। 5 मेमा लद्दाखको प्यान्गोङ सो हिमताल नजिकै दुई देशका सैनिक बीच धकेलाधकेल हुँदा दुवैतर्फका केही सैनिक घाइते भएका थिए। भिडन्त गर्ने अवस्थामा दुवै देशका सैनिक पुगिसकेका थिएनन्। चिनिया जनमुक्ति सेना यस अघिको लाइन अफ एक्चुअल कन्ट्रोल पार गरेर भारतीय भूमिमा केही किलोमिटर भित्र आएपछि तनाव भएको भारतको दाबी रहेको छ। सीमामा तनाव बढेपछि दुवै देशले सैन्य स्तरको वार्ता र सीमामा सैन्य उपस्थिति बढाएका छन्। तर चिनिया विदेश मन्त्रालयले भने भारतीय सैनिकहरू चिनिया सीमा पार गर्दै घुसेपछि चिनिया सैनिकसँग झडप भएको चिनिया विदेश मन्त्रालयले जनाएको छ। यसैबीच चीनसँग लद्दाखमा युद्धको स्थिति बनेपछि नेपालमा छुट्टी मनाइरहेका गोर्खा सैनिकलाई भारतले फिर्ता बोलाएको छ। भारतमा कोरोना भाइरसको सङ्क्रमण बढ्नु अघि भारतीय सेनामा कार्यरत गोर्खालीहरू छुट्टी मनाउन घर फर्किएका थिए। तर चीनसँग उत्तरी सीमामा विवाद चुलिएपछि भारतीय सेनाले छुट्टी मनाइरहेका गोर्खालीलाई काममा फर्कन आदेश दिएको छ। यो खबर आजको राजधानी दैनिकमा छापिएको छ। त्यस्तै गरी प्रधान सेनापति पूर्ण थापा र सशस्त्र प्रहरीका महानिरीक्षक आइजिपी शैलेन्द्र खनाल आज बुधबार बिहानै कालापानी प्रस्थान गरेका छन्। गृह मन्त्रालय स्रोतका अनुसार भारतले अतिक्रमण गरेको नेपाली भूमि कालापानी नजिकै स्थापना गरिएको सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट सेनाको अस्थायी बेस क्याम्प निरीक्षणका लागि दुवै सुरक्षा निकायका प्रमुख त्यसतर्फ प्रस्थान गरेका हुन्। त्यसका लागि उनीहरू काठमाडौँबाट धनगढीसम्म स्काई ट्रकमा गएको गृह स्रोतले जनाएको छ। त्यसपछि उनीहरू सेनाकै हेलिकप्टरबाट दार्चुलाको छाङरुङ जानेछन्। सीमाका विषयमा दुई ठूला छिमेकी भारत र चीनबीच तनाव बढिरहेका बेला नेपालका सुरक्षा प्रमुख भारतले नै सीमाका विषयमा दुई ठूला छिमेकी भारत र चीनबीच तनाव बढिरहेका बेला नेपालका सुरक्षा प्रमुख भारतले नै मिचेको नेपाली भूमिको निरीक्षणमा निक्लिएका हुन्। दुवै सुरक्षा प्रमुखले सीमा सुरक्षा अवस्थाबारे त्यहाँका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा प्रमुखसँग जानकारी लिने कार्यक्रम रहेको गृह स्रोतले जानकारी समेत दिएको छ। त्यस्तै गरी भारत र चीनबीच लद्दाखमा जारी विवाद सोमबार राति हिंस्रक झडपमा परिवर्तन भयो। यो झडपमा हालसम्म 20 जनाको मृत्यु भएको बीबीसीले समेत पुष्टि गरेको छ। यही विवादबीच चीन र भारत बीचको झडपमा गोलाबारी किन हुँदैन भन्ने बारे जानकारी लियौँ। यो एक सम्झौताका कारण हो जुन सन् 1993 मा तत्कालीन प्रधानमन्त्री पीवी नरसिम्हा रावले चीनको यात्राका बेला गरेका थिए। पूर्वी लद्दाखमा भारत र चीनको सीमा अर्थात् लाइन अफ एक्चुअल कन्ट्रोल करिब 3488 किलोमिटर भएको भारतले मान्छ भने चीनले यो 2000 किलोमिटर मात्र भएको मान्छ। सन् 1992 मा तत्कालीन चिनिया प्रधानमन्त्री ली पेङ भारत भ्रमणमा गएका थिए। त्यति बेला तत्कालीन प्रधानमन्त्री पीवी नरसिम्हा रावले लीसँग एलएसी शान्ति र स्थिरताका लागि कुराकानी गरेका थिए। त्यसपछि प्रधानमन्त्री नरसिम्हा राव सन् 1993 मा चीन भ्रमणमा गएका थिए। त्यति नै बेला दुई देशबीच एलएसीमा
शान्ति स्थायित्वका लागि सम्झौता गरियो। सम्झौता अनुसार 9 बुँदेमा सहमति बन्यो। यी मध्ये 8वटालाई अत्याधिक महत्त्वपूर्ण मानिएको थियो। यो सम्झौताको मुख्य उद्देश्य भारत चीन सीमामा विवादलाई शान्तिपूर्ण तरिकाले हल गर्ने कुरामा जोड दिनु थियो। यसमा दोस्रो पक्ष विरुद्ध बल वा सेना प्रयोगको धम्की दिन पाइँदैन। दुई देशको सेनाको गतिविधि वास्तविक नियन्त्रण रेखाभन्दा अघि बढ्ने छैन। दुई देशबीच मैत्रीपूर्ण सम्बन्धका लागि वास्तविक नियन्त्रण रेखामा हरेक पक्षको सैन्य बल राखिनेछ। नियन्त्रण रेखामा सैन्य बलको सीमा, यसको सङ्ख्या बढाउने आदि विषय दुई देशबीचको आपसी सरसल्लाहमा निर्भर हुनेछ। सम्झौता अनुसार दुई पक्षले विश्वास स्थापित गर्नका लागि वास्तविक नियन्त्रण रेखाको इलाकामा काम गर्नेछन्। सहमति पश्चात पहिचान गरिएका क्षेत्रमा कुनै पनि पक्षले सैन्य अभ्यासको काम गर्ने छैनन्। हरेक पक्षले सम्झौता अनुसार वास्तविक नियन्त्रण रेखा नजिकै छुट्टै सैन्य अभ्यासको पूर्व जानकारी दिनेछन्। भारत चीनको लाइन अफ एक्चुअल कन्ट्रोलमा दुई देशको तर्फबाट हवाई घुसपेट हुन नदिनको लागि दुई देशले एयरफोर्स सीमा क्रस नगर्ने विषयमा पनि सम्झौता भएको थियो। दुई पक्ष वास्तविक नियन्त्रणको रेखामा रहेको क्षेत्रमा एयर एक्सरसाइज वा हवाई अभ्यासमाथि सम्भावित प्रतिबन्धमाथि पनि विचार गर्नेछन्। सन् 1993 को सम्झौता अनुसार सीमासँग जोडिएको विषयमा दुई देशको तर्फबाट एक जोइन्ट वर्किङ ग्रुप बनाइनेछ, जसमा कूटनीतिक र सेनाका विशेषज्ञ हुनेछन्। समूहको गठन पनि आपसी परामर्शमा हुने सम्झौता भएको थियो। स्रोत आज तक। चिनिया सैनिकसँगको झडपमा 20 भारतीय सैनिक मारिएपछि नयाँ दिल्लीका उच्च सरकारी अधिकारीले पहिलो पटक सार्वजनिक टिप्पणी गरेका छन्। बुधबार ट्विट गर्दै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले कर्तव्य निर्वाहका क्रममा आफ्ना सैनिकहरूले बहादुरीको उदाहरण पेश गरेको समेत बताएका छन्। गलवानमा सैनिकहरू गुमाउनु निकै दुःखदायक छ। हाम्रा सैनिकहरूले ड्युटीमा रहँदा साहस र बहादुरी उदाहरण पेश गरेर भारतीय सैनिक उच्च परम्परामा आफ्नो जीवन अर्पण गरे। सिंहले ट्विटमा भनेका छन्, राष्ट्रले उनीहरूको त्याग र बहादुरी कहिल्यै बिर्सने छैन। ज्यान गुमाउनेले सैनिक र उनीहरूका परिवारप्रति मेरो सहानुभूति छ। यो दुःखको घडीमा राष्ट्र उनीहरूसँगै छ। भारतीय बहादुरी सैनिकहरूको बहादुरी र साहसीप्रति हामीलाई गर्व छ। भारतका विपक्षी दलले लद्दाखमा पछिल्लो अवस्था के हो भनी प्रश्न गरिरहेका बेला रक्षा मन्त्री सिंहले यस्तो ट्विट गरेका छन्। दुवै देशका अधिकारीहरूले तनावलाई मत्थर पार्ने सैन्य स्तरका कुराकानी भइरहेको बताएका छन्। यसैबीच चीनसँग सीमामा उत्पन्न पछिल्लो तनावको अवस्थाबारे छलफल गर्न प्रधानमन्त्री नरेन्द्र मोदीले सर्वदलीय बैठक डाकेका छन्। भारतको प्रधानमन्त्री कार्यालयले शुक्रबार साँझ 5 बजे बैठक बोलाएको बताइएको छ। यसअघि सोमबार राति गलवानको लाइन अफ एक्चुअल कन्ट्रोलमा भारत र चीनका सैनिक बीच झडप हुँदा भारतीय सेनाका एक कर्नेल सहित 20 जनाको मृत्यु भएको थियो। भारतले झडपमा चीनतिर पनि हाताहाती भएको दाबी गरे पनि बेइजिङले आफ्नो सैनिक मारिएको भनी सार्वजनिक गरेको छैन। पछिल्लो समय चीन र भारतको सीमामा झडप भइरहेको छ। गलवानमा 20 सैनिक मारिएपछि भारतीय रक्षा मन्त्रीले भने सैनिकहरूको बहादुरी र साहसप्रति गर्व छ। चिनिया सैनिकसँगको झडपमा 20 भारतीय सैनिक मारिएपछि नयाँ दिल्लीका उच्च सरकारी अधिकारीले पहिलो पटक सार्वजनिक टिप्पणी गरेका थिए। बुधबार ट्विट गर्दै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले कर्तव्य निर्वाहका क्रममा आफ्ना सैनिकहरूले बहादुरी उदाहरण पेश गरेको समेत बताएका छन्। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्। जय नेपाल।